शिव को स्नेह का दुई मोती नैन में भरिए राय पाए बाबा एक सहारा खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैन में भरिए राय पाए बाबा एक सहारा खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैन में भरिए राय पाए बाबा एक सहारा खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती तृप्त भइयो आत्मा खुशी ले झूमी रहे छा। प्रेम सागर को गहराई माँ डूबते गई रहे छा। तृप्त भइयो आत्मा खुशी ले झूमी रहे छा। प्रेम सागर को गहराई माँ डूबते गई रहे छा, डूबते गई रहे छा। हीरा मोती रत्ना को झोली भरे रल्याए पाए बाबा एक सहारा खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैन में भरिए राय पाए बाबा एक सहारा खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती प्रीति भरेरा उनले ल्यायो जीवन में बाहर। श्रेष्ठ बनायो चिंतन आयो आनंद अपार। प्रीति भरेरा उनले ल्यायो जीवन में बाहर। श्रेष्ठ बनायो चिंतन आयो आनंद अपार, आयो आनंद अपार। फैलाई ज्ञान को ज्योति सबैलाई अमृत पिलाए पाए बाबा एक सहारा खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैन में भरिए राय पाए बाबा एक सहारा खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती। ओम शांति। सर्वप्रथम आज विशेष नयाँ वर्ष यहाँहरू सबैले हिजो बाप दादासँग मिलन मनाउनु भयो। बाबाले पनि नयाँ वर्षको शुभकामना दिनुभयो, वरदानले भरपूर गर्नुभयो। र आजको दिनमा हजुरहरू सबैजनालाई बाप दादा आदरणीय दिदीजीहरूको तर्फबाट हजुरहरू सबैजनालाई जीवनमा सुख, शान्ति, समृद्धि, स्वास्थ्यको साथसाथै भौतिक र आध्यात्मिक उन्नति प्रगति हुँदै जाओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना छ।
प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल पौष 17 गते शनिबार, तदनुसार 1/1/2022 को। बाबा भन्नुहुन्छ, मिठे बच्चे, सदा सेवाको चिन्तनमा रहनु छ, ज्ञानी आत्मा बन्नु छ, समय खेर फाल्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ कि हामीले समयलाई खेर फाल्नु छैन, त्यसैले आफ्नो कामकाज सकेर जब हामी फुर्सदमा रहन्छौँ, बाबा भन्नुहुन्छ त्यति बेला हामीले सेवाको चिन्तनमा नै रहनु छ। एक बाबाको याद, बाबाको सेवा, सोको सेवा, विश्वको सेवा कसरी गर्ने, यही चिन्तनमा रहनु छ र यो ज्ञानलाई जीवनमा धारण गर्नु, कर्ममा हाम्रो ज्ञान देखिनु। बाबा भन्नुहुन्छ यसरी ज्ञानी तो आत्मा बन्नु छ। प्रश्न छ, ज्ञानवान बच्चाको निशानीहरू के हुन्छन्? पहिला बाबाले भन्नुभयो ज्ञानी तो आत्मा बन्नु छ। अब ज्ञानी तो आत्मा बन्ने भनेको के हो त? के हुनुपर्छ हामीमा? बाबाले प्रश्नमा त्यसैको उत्तर बताउनु भयो। बाबाको उत्तर छ, उनीहरू सदा सेवामा जुटिरहन्छन्। अविनाशी ज्ञान रत्न दान गर्दा उनीहरू खुसी हुन्छन्। बाबा पनि उनीहरूसँग खुसी हुनुहुन्छ। उनीहरूले कहिले फाल्तु खानपान आदिको चिन्तनमा समय गुमाउँदैनन्। उनीहरू कहिले रुँदैनन्। उनीहरूलाई कहिले यो अहङ्कार आउँदैन, फलानालाई मैले ज्ञान दिएँ। सदैव भन्छन् बाबाले दिनुभएको हो। त ज्ञानी तो आत्मा कसरी बन्ने? ज्ञानी तो आत्माको निशानी के हो? के गर्नुपर्छ त्यसको लागि? बाबा भन्दै हुनुहुन्छ कि सदा सेवामा जुटिरहने, सोको, विश्वको, सर्व आत्माको, प्रकृतिको, सबैको सेवामा जुटिरहने। कर्मले भ्याएन भने मनसाबाट भए पनि सेवा गर्नु छ। साथसाथै जति पनि बाबासँग हामीले अविनाशी ज्ञान रत्न पाएका छौँ त्यो सबै अरूलाई दान दिनु छ। सबैलाई बाबाको सन्देश परिचय दिनु छ। बाबाले बताउनुभयो तब खुसीको पनि अनुभव हुन्छ र बाबा पनि हामी बच्चाहरूसँग खुसी हुनुहुन्छ। बाबा भन्नुहुन्छ कहिले पनि खानपानको, फाल्तु खानपानको चिन्तनमा समय व्यर्थ गुमाउनु छैन। उनीहरू कहिले रुँदैनन्, अर्थात् कि कहिले पनि कसैसँग पनि दिक्क हुँदैन, केही परिस्थितिमा चिन्ता गर्दैनन्, कसैले केही भने पनि मन सानो गर्दैनन्, अर्थात् मनको रुनु छैन। बाबा भन्नुहुन्छ कहिले पनि रुँदैनन् र उनीहरूलाई कहिले पनि यो अहङ्कार आउँदैन कि फलानालाई मैले ज्ञान दिएको या कुनै सेवा यो मैले गरेको, किनकि आफूलाई निमित्त सम्झेका हुन्छन्, करण करावनहार बाबालाई सम्झेका हुन्छन्। त्यसैले सधैँ सेवा गर्दा, सेवा गरिसकेपछि मनमा यो सङ्कल्प आउँछ कि बाबाले गर्नुभएको, बाबाले दिनुभएको, त सारा दिन बाबा बाबा नै रहन्छ। यो हो ज्ञानी तो आत्मा, ज्ञानवान बच्चाहरूको निशानी। त सारा दिन हामीले आफूले आफूलाई चेक गरौँ, यसमा कतिवटा गुणहरू हामीमा आएको छ, कति गर्न बाँकी छ, त्यसलाई हामीले ध्यान दिने नै छौँ। गीत छ, दुखियों पर रहम करो माँ बाप हमारे। ओम शान्ति। यो त बच्चाहरूलाई अहिले थाहा छ बाबाले दया गर्नुभएको थियो, अहिले फेरि गरिरहनु भएको छ। कहिले गर्नुभएको थियो? 5000 वर्ष पहिला पनि गर्नुभएको थियो र फेरि पनि अहिले बाबा गरिरहनु भएको छ। दया गर्ने को हुनुहुन्छ? फेरि निर्दयी को हो? यो वास्तवमा अहिले तिमीले नै जान्दछौ। बाबाले हामीलाई दया गर्नुभयो, अर्थात् हामीलाई हीरा जस्तो बनाउनु भयो। श्रेष्ठाचारी दैवी स्वराज्य दिनुभएको थियो। तिमीले अहिले बुझिरहेका छौ
लक्ष्मी नारायणलाई राज्य भाग्य कसले दिएको थियो? बाबा भन्दै हुनुहुन्छ, कसले दया गर्नुभयो, श्रेष्ठाचारी बनाएर दैवी स्वराज्य बाबाले हामीलाई दिनुभयो। र बाबा भन्दै हुनुहुन्छ, अहिले हामीले बुझेका छौँ कि लक्ष्मी नारायणलाई पनि राज्य भाग्य कसले दिनुभएको? एक बाबाले नै दिनुभएको थियो। अवश्य परमपिता परमात्माले रच्नु भएको हो। देवताहरूले परमपिता परमात्मासँग वर्षा लिएका हुन्, यो दुनियाँले जाँदैनन्। हामीलाई स्वराज्य मिलेको थियो, बाबाले दया गर्नुभएको थियो, त्यसैले दया माग्छन्। त्यसैले अन्जानमा पनि भक्ति मार्गमा सबैले हे भगवान भनेर भगवानसँग नै दया माग्छन्। भले जानेका छैनन्, थाहा छैन, तर पनि दया भगवानसँगै माग्छन्, किनकि कुनै समयमा यसरी कल्प कल्प परमात्मा पिता शिव बाबा भगवानले नै आत्माहरूलाई दया गर्नुभएको थियो। बाबा भन्नुहुन्छ, निर्दयी को हो जसले दुखी कंगाल भ्रष्टाचारी बनायो? कसले बनायो? उनको पुतला प्रत्येक वर्ष जलाइन्छ। यस रावणले नै दुःख दिएको हो। जसले दुःख दिन्छ वा दिक्क पार्छ, त्यससँग बदला लिनको लागि, त्यसको बेइज्जत गर्नको लागि पुतला बनाउँछन्। बाबा भन्नुहुन्छ, यहाँ सबै पतित छन्। स्वयंलाई पतित पनि मान्छन्, फेरि ईश्वर पनि मान्छन्। हैन, कस्तो हामीले पनि देखिरहेका छौँ। हामी सबैलाई थाहा छ, दुनियाँमा मनुष्यहरू एकातिर हे पतित पावन आउनु भनेर पुकार गर्छन्, आफूलाई पति सम्झिन्छ भने अर्कोतिर फेरि आफूलाई नै ईश्वर, हैन, शिवम भनेर बस्छन्। पत्रिकामा लेख्छन् पनि, क्राइस्ट भन्दा 3000 वर्ष पहिले यो विश्व परिस्थान थियो, स्वर्ग थियो। सबैभन्दा पहिले थिए देवताहरू, फेरि इस्लामी, बौद्धी आदि भए। बच्चाहरूलाई हिसाब किताब बताइएको छ। बीचमा 2 धर्म अरू पनि आउँछन्। अहिले यहाँ चित्रहरूलाई त मान्छन्, त्यसैले यो प्रश्नावली पनि बनाइएको हो। यसमा सम्झाउन धेरै सजिलो छ, तर जसमा ज्ञान छैन उसलाई बुद्धु भनिन्छ। ज्ञान सुनेर फेरि अरूलाई पनि सुनाउनु छ। हुन त सेवा अरू पनि धेरै छन्, तर ती भए स्थूल सेवा। कोही कमान्डर, कोही जनरल, कोही प्यादा पनि हुन्छन्। खाना आदि बनाउनु यो पनि सेवा हो। यसको पनि फल अवश्य मिल्छ। बाबा भन्दै हुनुहुन्छ, बाबाको यज्ञमा सबै किसिमको सेवा गर्नु छ, सबै किसिमको सेवाको फल मिल्छ। बाबाको कार्यमा सहयोगी बन्नु छ, तर बाबा विशेष ध्यान दिलाउँदै हुनुहुन्छ कि अनेक आत्माहरूलाई शिव बाबाको परिचय दिने, यो ज्ञान दिने, सन्देश दिने यो विशेष सेवा पनि हामीले गर्नु नै छ। किनकि एक एक आत्मा जो भट्किरहेका छन्, दुखी छन्, अशान्त छन्, भगवानलाई खोजिरहेका छन्, त उहाँहरूलाई भगवानसँग भेटाइदिनु यो धेरै पुण्यको कार्य हो, सेवा हो। त्यसैले बाबा भन्नुहुन्छ, यो पनि सेवा हो, यसको पनि फल अवश्य मिल्छ। भन्छन्, ज्ञानी आत्माहरूको हामीले सेवा गर्छौँ। सेवा गर्नेहरू दिलमा चढ्छन्। भोजन बनाउनु, ज्ञानी आत्माहरूको लागि ब्रह्मा भोजन बनाउनु, बाबा भन्नुहुन्छ यो पनि धेरै ठुलो सेवा हो। सबैले महिमा गर्छन्, बाँकी यो अवश्य हो, ज्ञानी आत्मा बाबालाई अति प्रिय छ। भोजन बनाउँछौँ, ब्रह्मा भोजन बनाउँछौँ, अनेकको आशीर्वाद लिन्छौँ, कसैलाई ज्ञान सुनाउँछौँ, यो पनि धेरै राम्रो सेवा हो। तर पनि सेवा त सेवा हो, तर बाबाको दिलमा त्यो बच्चा चढ्छ जो ज्ञानी तो आत्मा, अर्थात् ज्ञानको धारणा भएको। बाबा भन्नुहुन्छ, यसको मतलब यो होइन अरू प्रिय छैनन्, अरू पनि प्रिय छन्, तर विशेष ज्ञानी तो आत्मा बाबालाई प्रिय छ। सबैको सेवा हेरिन्छ। बाबासँग कसैले सोधोस्, म दिलमा चढेको छु, बाबाले बताउन सक्नुहुन्छ। बाँकी जसले सेवा लिइरहन्छ
उनीहरूलाई के मिल्छ? अनि यो समय हो हामीले सेवा गरेर भाग्य बनाउने, दुवा लिने। र फेरि हामी सेवा लिन्छौँ भने फेरि के मिल्छ त? आउन त राजधानीमा आउँछन् तर पद त्यति पाउँदैनन्। तिमीले मित्र सम्बन्धीहरूको पनि धेरै सेवा गर्न सक्छौ। मतलब सेवाको ख्याल राख्नुपर्छ। जे होस् बाबा भन्न खोज्नु भएको मित्र सम्बन्धीहरूको पनि सेवा गर्नुपर्छ। जे होस् सेवाको ख्याल राख्नुपर्छ। मैले चिने जानेको आफन्तलाई, साथीभाइलाई, कसलाई कसलाई मैले बाबाको सन्देश दिएँ, अब को अझै बाँकी छ त्यो चिन्तन गर्नुपर्छ। बाबा भन्नुहुन्छ ध्यान राख्नुपर्छ त्यसको। व्यर्थमा समय गुमाउनु हुँदैन। त्यस्तालाई बाबाले बुद्धु भन्नुहुन्छ। किनकि यत्रो 5000 वर्षको भाग्य बनाउने समयमा ख्यालै गर्दैनन्, समय व्यर्थ गमाउँछन् भने बाबा भन्नुहुन्छ बुद्धु। बाबाले कति राम्रा पोइन्टहरू सम्झाउनुहुन्छ। प्रश्नावली पनि धेरै राम्रो छ। जगदम्बा हुन् ज्ञान ज्ञानेश्वरी, राज राजेश्वरी हुन् लक्ष्मी, उनी हुन् सत्ययुगी। यो महिमा जगदम्बाको यति बेलाको हो। बच्चाहरूमा पक्का धारणा हुनुपर्छ, परिपक्व अवस्था हुनुपर्छ अनि दिलमा चढिन्छ। विद्यालयमा पनि विद्यार्थीहरू नम्बरवार दिलमा चढ्छन्, किसिम किसिमका हुन्छन्। यो पोइन्ट सम्झाउन धेरै राम्रो छ। जगदम्बालाई धन लक्ष्मी भनिँदैन। यिनी हुन् जगत अम्बा। यिनलाई भगवानले ज्ञान दिनुभएको छ। त्यसैले सरस्वतीलाई ज्ञानकी देवी भनेर गायन गरिएको हो। यस समयमा यो नाम रूपले जानकी देवी छिन्, जुन ज्ञानले नै पद पाएकी हुन्। अघिल्लो जन्ममा ज्ञान पाएकी थिइन, त्यसैले लक्ष्मी बनिन्। लक्ष्मी नै अघिल्लो जन्ममा जगदम्बा थिइन्। यो त बिल्कुलै स्पष्ट यथार्थ हो। यो समयमा बाबाले ज्ञान दिनुभयो। मम्मालाई जगदम्बा भनेर टाइटल पाउनुभयो र बाबा भन्नुहुन्छ भविष्यमा मम्मा नै फेरि के भन्नुहुन्छ? राज राजेश्वरी, धनकी देवी, लक्ष्मी भन्नुहुन्छ। किनकि यो समयमा सङ्गम युगमा जति जति ज्ञान धनलाई जीवनमा धारण गर्छौँ, भविष्यमा पनि त्यति नै हामी स्थूल धनबाट सम्पन्न हुन्छौँ। बाबा भन्नुहुन्छ यो त स्पष्ट छ। पास्ट, प्रेजेन्ट, फ्युचर के बनिन्छ? एक एक कुरा बडो राम्रो छ। लक्ष्मीले कसरी 84 जन्म लिन्छन्, कहाँ कहाँ लिन्छन्, यो बुझाउने कुरा हो। सम्झाउँदा खुसी हुन्छ, दान दिँदा खुसी हुन्छ नि। बाबा भन्दै हुनुहुन्छ हामी सबैको अनुभव हो। कसैलाई पनि बाबाको सन्देश दिन्छौँ, परिचय दिन्छौँ, भित्रभित्र हामीलाई एकदम खुसीको अनुभव हुन्छ। कारण किन? कि भगवान प्राप्तिको कारणले त्यो आत्माको दिलबाट दुवा निक्लिरहेको हुन्छ। त्यो आत्मा पनि धन्य धन्य सम्झेको हुन्छ, आफूलाई खुसीको अनुभव गर्छन् भन्ने त्यही दुवा हामीले पनि सूक्ष्म रूपमा स्वतः प्राप्त गर्छौँ। बाबाले अविनाशी ज्ञान रत्नहरूको दान दिनुहुन्छ। त्यसैले फेरि अरूलाई दान दिने सेवा गर्नुपर्छ। केवल मम्मा बाबाको पछि लाग्नु छैन। मम्मा बाबा भन्दै मात्रै, नाम मात्रै जप्दै पछि मात्रै लाग्दै छैन। त्यो पनि दिलमा छ, तर साथसाथै विशेष बाबाको सेवा गर्नु, अर्थात् कि अनेक आत्माको सेवा गर्नु, बाबाको सन्देश दिनु छ। सेवामा लाग्नुपर्छ, तब बाबा राजी हुनुहुन्छ। यदि कसैको पनि अगाडि पछाडि हामी घुम्छौँ नाम लिएर, तर उहाँले भनेको हामी गर्दैनौँ भने के खुसी हुनुहुन्छ त? खुसी त हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ बाबाको सन्देश सबलाई दिनु छ। ज्ञानवान सेवामा जुटिरहन्छन्। सेवामा नलाग्नेलाई के भनिन्छ होला? बाबाले आज बार बार रिपिट गर्दै हुनुहुन्छ। जो सेवामा लाग्दैनन् उनीहरूलाई बाबा भन्नुहुन्छ बुद्धु भनिन्छ। उसलाई थाहा हुन्छ म बाबाको दिलमा छैन। धेरै फाल्तु खानपानका विचार चल्छन्।
लक्ष्य उद्देश्य बाहिर त धेरै राम्रो लेखिएको छ हैन। खानपान अर्थात् कि शुद्ध खानपान नै खाए तापनि त्यही खानपानकै चिन्तन, अहिले के खाने, भरे के खाने, भोलि के खाने, खानेमा मात्रै ध्यान। बाबा भन्नुहुन्छ यो पनि के हो? फाल्तु विचार हो, फाल्तु समय गुमाउनु हो। लक्ष्य उद्देश्य बाहिर त धेरै राम्रो लेखिएको छ, नाम लेखिएको छ, यो हो पतित पावन परम पिताको युनिभर्सिटी। बाबाबाट 21 जन्मको लागि फेरि स्वस्थ, धन र खुसीको वर्षा मिल्छ। बोर्डमा यहाँ गरिने कार्य पूरा लेखिएको छ। शिव बाबाको पनि चित्र छ, लक्ष्मी नारायणको पनि चित्र छ, लक्ष्य उद्देश्य पनि लेखिएको छ, तर केही पनि बुझ्दैनन्, केही पनि बुझ्दैनन् देखेर पनि। त्यसैले त बाबाले बार बार भन्नुहुन्छ नि कि सम्झाउनु नै पर्ने हुन्छ, सबैलाई यो सन्देश दिनु नै छ। फेरि सोद्धा पनि सोध्दैनन्। दोकानमा बोर्ड लागेको हुन्छ, यो दुधको दोकान हो, यो फलानाको हो। सत्सङ्गमा कहिले बोर्ड लगाइँदैन, दुनियाँको सत्सङ्गमा उनीहरूको त नाम चलेको हुन्छ। यहाँ त बोर्ड लगाइएको छ 21 जन्मको लागि दैवी पद प्राप्त गर्ने शिक्षा मिल्छ। तर फेरि पनि बुद्धिमा बस्दैन, भित्र आएर सोध्छन् यहाँको उद्देश्य के हो, तर बोर्ड पढ्दैनन्। पढे त लक्ष्य उद्देश्य थाहा हुन्छ, हेर्नुपर्छ नि कसको दोकान हो, तर केही पनि जान्दैनन्। आदिदेवको नाम पनि महावीर, हनुमान राखिदिएका छन्, तर यी को हुन्, कहिले बितेर गएका हुन्, जान्दैनन्। तिमी बच्चाहरूमा सम्झाउने हिम्मत चाहिन्छ। सम्झाउनेहरूमा नै कुनै विकार छ भने कसलाई तीर लाग्दैन। त्यसैले बाबा भन्नुहुन्छ बार बार कसैलाई पनि सम्झाउँदा आफूलाई आत्मा सम्झेर, आत्मिक स्मृतिमा रहेर, धारणा गरेर, फेरि अरूलाई पनि आत्मा रूपमा हेरेर बाबाको ज्ञान दिनु छ, तब नै त्यो आत्मालाई तीर लाग्छ। यदि कसैलाई तीर लाग्यो भने पनि त्यो शिव बाबाले सम्झाउनु भएको हो। जसमा कुनै अवगुण हुन्छ उसले सम्झाइएको कसैलाई लाग्दैन। बाबा आज हामीलाई एकदम निर्माण हुनको लागि बाबा बताउँदै हुनुहुन्छ कि कसैलाई तीर लागिहाले तापनि फेरि यो सोच्नु छैन मैले आत्मा सम्झेर आत्मालाई ज्ञान दिएँ त्यसैले तीर लाग्यो। वास्तवमा बाबाले सम्झाउनु भएको हो, यो हामीले सम्झिनुपर्छ। जसमा कुनै अवगुण हुन्छ उसले सम्झाइएको कसैलाई लाग्दैन। त्यो त बाबा आएर कसैलाई दृष्टि दिएर ज्ञान दिनुहुन्छ। सूक्ष्म रूपमा त बाबा नै हुनुहुन्छ, बाबा नै त्यो आत्मालाई दृष्टि दिनुहुन्छ। कहिलेकाहीँ हामी हेर्छौँ कति पढे लेखेको विद्वानलाई पनि सानो सानो बहिनीहरूले सम्झाइराख्नु भएको हुन्छ, केही तलमाथि पनि भइहालेको भए पनि बाबाले त्यो आत्मालाई शक्ति दिएर बाबा सम्झाउनुहुन्छ, उसलाई ज्ञानको तीर लाग्छ, बाबा दृष्टि दिनुहुन्छ। यसरी बाबा हाम्रो साथमा हुनुहुन्छ। उसले यस्तो नसम्झियोस्, मैले यसलाई राम्रो ज्ञान दिएँ, मेरो ज्ञानद्वारा यसमा परिवर्तन आएको हो। बाबा हामीलाई निमित्त बनाउनुहुन्छ। यो पनि उल्टो अहङ्कार हो। जसमा रुने बानी हुन्छ उसले कसैलाई ज्ञान दिन सक्दैन। जो दुखी हुन्छ ऊ त विधवा भइन्, उसले कहिले नसम्झियोस् मैले कसैलाई ज्ञान दिन सक्छु। आज बाबाले कति कडा शब्द बताउनु भयो, कति गहिरो कुरा बताउनु भयो। यदि मनबाट हामी दिक्क हुन्छौँ, दुखी हुन्छौँ भने पनि बाबा भन्नुहुन्छ कि आफूलाई सम्झिनुपर्छ कि मैले कसैलाई ज्ञान दिन सक्दिनँ। आफै दुखी छौ भने के भाइब्रेसन जान्छ त्यो आत्मालाई। त्यसैले बाबा भन्नुहुन्छ उसलाई सुख शान्तिको अनुभूति कसरी हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ त्यो त बाबाले उसको कल्याण गरिदिनुहुन्छ। रोयो कि उसको दुर्गति हुन्छ। तिमीलाई थाहा छ हामी हर्षित मुख देवी देवता बन्नेहरू हौँ। यदि रुन्छौँ भने खोटो कर्म छ जसले धोका दिन्छ।
राम्रा राम्रा पनि रुन्छन्। फेरि बाबाले कसैलाई जगाउनु छ भने स्वयं आएर दृष्टि दिनुहुन्छ। रुन्छन् भने विधवा हुन्। यहाँ भन्छन् हामी रामका बनेका छौँ र फेरि रुन्छन्, मतलब उनीहरूका राम मरे। रामसँग बुद्धियोग टुटेको छ, बेमुख छन् हैन। यदि स्मृति रहन्छ जस्तोसुकै परिस्थितिमा पनि बाबा मेरो साथमै हुनुहुन्छ, बाबा हेरिराख्नु भएको छ, यो स्मृति आयो भने हामी कहिले पनि मनबाट दुखी हुन सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ अवस्था धेरै राम्रो हुनुपर्छ। कोही प्रभावित हुन्छ भने त्यो बाबाको तागतले प्रभावित हुन्छन्। बाबाले जे बोल्नुहुन्छ त्यसमा कुनै गल्ती हुँदैन, किनकि बाबा हुनुहुन्छ नै, बाबा को हुनुहुन्छ? बाबा हुनुहुन्छ नै सत्य। त्यसैले भनिन्छ गड इज ट्रुथ। यदि कुनै शब्द निस्कियो भने पनि बिग्रिएकोलाई बनाउने बाबा बस्नु भएको छ। यसमा बुझ्न बडो राम्रो बुद्धि चाहिन्छ। बाबा त सेवामा उपस्थित हुनुहुन्छ। उहाँले बच्चाहरूको पनि ख्याल राख्नुपर्छ। बिके कहलाउँछन् भने मद्दत पनि गर्छन्। कुनै कुनै बिकेले अझै नोक्सान पनि गर्छन्। बाबालाई पनि थाहा हुन्छ र जिज्ञासुलाई पनि थाहा हुन्छ। यिनको चालचलन यस्तो छ, ठिक छैन। त्यसैले लेख्छन् बाबा यिनलाई आफूसँग बोलाउनुहोस्। तिमी बच्चाहरूले त दधीची ऋषि समान हड्डी दिनु छ। कोही कोही त नवाब भएर चल्छन्। बाबाले सम्झाउनुहुन्छ यो कमाइमा पनि ग्रह दशा बस्छ। दशाहरू परिवर्तन हुन्छन्। कहिले बृहस्पतिको, कहिले शुक्रको, कहिले मङ्गलको, कहिले राहुको, फेरि एकदम चकनाचुर हुन्छन्। बाबा भन्दै हुनुहुन्छ कि यो समयमा हामीले कसैसँग पनि सेवा लिनु छैन। त्यस्तै बिरामी भएको बेलामा, नसक्ने बेलामा त्यो अर्कै कुरा हो, तर सकभर हामीले आफ्नो सेवा आफै गर्नु छ। बाबाले धेरै राम्रा राम्रा पोइन्टहरू सम्झाउनुहुन्छ। भन हजुर त बडो राम्रो बुद्धिमान पढे लेखेको हुनुहुन्छ। बोर्डमा त पुरा लक्ष्य उद्देश्य लेखिएको छ। लक्ष्य उद्देश्यलाई जब बुझ्नेछन् अनि त्यस नसाले भित्र आउँछन्। लेखिएको छ गड फादरद्वारा वर्षा मिल्छ 21 जन्म र 2500 वर्षको लागि, सूर्यवंशी र चन्द्रवंशी राजधानीको लागि। कसैले त राम्रोसँग बुझ्छन् किनकि नम्बरवार ग्राहक हुन्छन् नि। यो सबै शिव बाबाको दोकान हो। बाबाको जति पनि सेन्टरहरू छ, गीता पाठशालाहरू छ, के हुन् त बाबाले भन्नुभयो सबै बाबाको दोकान हुन्। सेठ एक हुनुहुन्छ। सेठ को हुनुहुन्छ? सबै दोकानको मालिक एक शिव बाबा। यी दोकान त हजारौं लाखौंका हिसाबले निस्किन्छन्। सन्यासीहरूका कति दोकान छन्, बेलायतमा पनि छन्। बेलायतकाले भन्छन् भारतको प्राचीन योग र ज्ञान सन्यासीले नै दिन्छन्। तर बाबा भन्नुहुन्छ तर होइन, यो त बाबाले नै दिनुहुन्छ। मनुष्य कसैले पनि यो ज्ञान दिन सक्दैन। तर दिने बाबाको नाम परिवर्तन गरेर बच्चाको नाम राखिदिएका छन्। तिमीले सिद्ध गरेर बताउँछन्, बच्चाको नाम राखिदिएका छन्। कुन चाहिँ बच्चाको नाम राखिदिएका छन्? गीताको ज्ञान शिव बाबाले दिनुभयो। बच्चा श्री कृष्णको नाम राखिदिएका छन्। बाबा भन्नुहुन्छ तिमीले के गर्नु पर्यो? सिद्ध गरेर बताउँछौ। यी हठयोगी सन्यासीले केही पनि जान्दैनन्, किनकि उहाँहरूले त श्री कृष्णले दिनुभएको नै भन्छन्, त्यही सुनाउँछन् सबलाई। त्यसैले यो सिद्ध गर्नेवाला को हो त? यो ज्ञान दिने निराकार ज्ञानको सागर परमात्मा हुनुहुन्छ भनेर हामी बच्चाहरूले नै हो। स्वर्ग स्थापना गर्ने गड फादरले नै बसेर सम्झाउनुहुन्छ। पोपलाई पनि लेखिन्छ भारतको यात्रामा आउनुहोस्, तर यो यात्रालाई पुरा बुझेका छैनन्। त्यसैले सोध्छन् कसलाई पठाइदिउँ? यहाँ त तिनीहरू आउन सक्दैनन्। ठुला पदका हुन्छन्, यहाँ त गरिब आउँछन्। भन्छन्
क्राइस्ट भिखारी रूपमा छन्। यति बेला हामी पनि कस्तो छौँ? हामी पनि भिखारी छौँ। भिखारीबाट फेरि के बनाउनुहुन्छ बाबा? भिखारीबाट राजकुमार बन्नेछौ। कसैसँग धन धेरै भए पनि ऊ भिखारी हो। यो समयमा कलियुगमा के छ? सबै भिखारी। भरे धन छ तर पनि भिखारी। किन? दुःख छ, अशान्ति छ, सबै शान्ति माग्छन्। बाबा भन्दै हुनुहुन्छ कुनै गुण छैन, कुनै कला छैन, दिव्य रूपी कला छैन, दैवी कला छैन। त्यसैले बाबा भन्नुहुन्छ सबै आत्मा भिखारी हुन्। भन्छन् क्राइस्ट गरिब छन्। अवश्य गरिबीमा नै आउँछन् ज्ञान लिन। सलाम त गर्नु छ। सबै आत्माहरू, धर्म आत्माहरू पनि आउनुहुन्छ। बाबा भन्नुहुन्छ अन्तिम समय छ, हिसाब किताब चुक्ता हुनेवाला छ। नम्बर 1 सलाम गर्नेहरू पनि यहाँ बसेका छन्। उनीहरू पनि आउनेछन्। तिम्रो यो सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना भइरहेको छ। किनकि भगवानको अगाडि सारा देवी देवताका आत्माहरू पनि आए भने धर्मपिताहरूलाई पनि आउनु नै छ। त सबै आत्माहरू एकपल्ट बाबाको पासमा आउनु नै छ। सबै आउँछन्। त्यसैले बाबा भन्नुहुन्छ त्यसैले मुख्य चित्र हो लक्ष्मी नारायणको। पहिलो, दोस्रो, तेस्रो उनीहरूको चित्र चल्दै आउँछ। हाम्रा चित्र त विनाश हुन्छन्। एक्युरेट चित्र कहाँ छन् र? देलवाडा मन्दिरमा पनि जगदम्बा र लक्ष्मी नारायणका चित्र छन्। तर कसैलाई थाहा छैन ज्ञान ज्ञानेश्वरी नै राजराजेश्वरी बन्छिन्। अवश्य उनीहरूका बच्चाहरू पनि हुन्छन्। पढाइ हो आम्दानीको स्रोत। पढाइ नै के हो? कमाइको, आम्दानीको स्रोत। जस्तो दुनियाँमा पनि जति पढ्छौँ त्यति नै ठुलो पोस्ट पोजिसन पाउँछ, पद पाउँछ, त्यति नै फेरि आम्दानी पनि पाउँछ। त्यसैले बाबा भन्नुहुन्छ यो पनि पढाइ हो र यो पढाइ जति जति हामी पढ्छौँ त्यति नै हाम्रो पद पनि सतयुगमा पाउँछ र त्यही अनुसार सम्पन्नता पनि प्राप्त हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ पढाइ हो आम्दानीको स्रोत। जस्तो लौकिक पढाइमा पनि पढाइ पढेपछि प्र्याक्टिकलमा त्यो बन्छन्। डक्टर बन्छन्, इन्जिनियर बन्छन्। पहिला साधारण थिए। त्यसैले बाबा भन्नुहुन्छ यो पनि पढाइ हो, प्र्याक्टिकल हुनु पर्यो। त्यसैले दिव्य गुणको धारणा हामीमा हुनु पर्यो। सम्पूर्ण पवित्र बन्नु पर्यो। हाम्रो मनसा वाचा कर्मणा शुद्धिकरण हुनु पर्यो। दृष्टि, वृत्ति, बोल सबै शुभ हुनु पर्यो। ब्राह्मणहरू नै पढेर देवी देवता बन्छन् कति स्पष्ट छ। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई प्रत्यक्ष गर्नुपर्ने हुन्छ। यस्तो होइन एउटाले गरेको फल अर्कोलाई मिल्छ। हैन, कर्म त बीज हो, जस्तो रोप्छौँ त्यस्तै फल्छ। बच्चाहरूलाई आफ्नो मेहनतको फल मिल्छ। हुन त मैले सेवा गर्छु, जसलाई दृष्टि दिन्छु उसको भाग्य हो। हैन, करण करावनहार बाबा पिता हुनुहुन्छ। पिता जहिले पनि बच्चाहरूको शिरमा हात राखेको हुन्छ, साथ रहेको हुन्छ। जहिले पनि बच्चाहरूलाई अगाडि नै बढाउँछ। त्यसैले बाबा पनि हाम्रो पिता हुनुहुन्छ, जन्म जन्मान्तरको सच्चा पिता। त्यसैले बाबा भन्नुहुन्छ सेवा त बाबाले गर्नुहुन्छ, दृष्टि त बाबाले दिनुहुन्छ। भाग्य त्यो आत्माको बन्छ, तर निमित्त बन्नेको पनि भाग्य बन्छ। उसले पनि सेवाको फल पाउँछ। यी जगदम्बा को हुन्? के प्रालब्ध पाएकी छन्? यी कुरालाई मनुष्यले जान्दैनन्। बाबा सम्झाउनुहुन्छ रुनु पनि अशुभ हो। आज बाबा हामीलाई बार बार यही सम्झाउँदै हुनुहुन्छ, याद दिलाउँदै हुनुहुन्छ कि मनबाट दुखी हुनु पनि हुँदैन। हैन, आँखाबाट झार्नु त्यो त धेरै टाढाको कुरा, मनबाट पनि रुनु छैन। किनकि हिजो भर्खर बाबाले हामीलाई सुरुमै के वरदान दिनुभयो? बच्चे सदा सुखी रहनु। त्यसैले बाबा आज बार बार ध्यान दिलाइराख्नु भएछ कि हामी कहिले पनि दुखी हुनु छैन।
बाबा भन्नुहुन्छ यो पनि अशुभ हो। यो बेहदको बाबाको घर हुने, जो स्वयं रुन्छन् उनले अरूलाई सेवा गरेर के हँसाउँछन्? जो आफै रोएको छ उसले कसरी अरूलाई हँसाउन सक्छ? हामी बच्चाहरू त सबैलाई हँसाउनेवाला हो। त्यसैले बाबा भन्नुहुन्छ रुनु छैन, यहाँ त हाँस्न सिक्ने हो। बाबा भन्नुहुन्छ हाँस्नु अर्थात् मुस्कुराउनु। बाबा ब्यालेन्स मिलाउँदै हुनुहुन्छ। हाँस्नु अर्थात् मुस्कुराउनु, आवाजले पनि हाँस्नु हुँदैन, किनकि देवी देवता पनि कुनै आवाजले हाँस्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, बडो बाबा हामीलाई रोयल्टी सिकाउँदै हुनुहुन्छ कि मुस्कुराउनु तर आवाजले हाँस्नु हुँदैन। खुसी हुनु, दिलबाट उमङ्ग उत्साहमा आउनु। कति शिक्षा दिइन्छ, बाबा कति शिक्षा दिनुहुन्छ, पोइन्टहरू सम्झाइन्छ, दिन प्रतिदिन ज्ञान सहज हुँदै जान्छ, तिमीहरूमा पनि ताकत आउँदै जान्छ। त्यसरी बाबा ज्ञान हामीलाई दिँदै गर्नुहुन्छ र यो ज्ञान बुद्धिमा भरपुर गरेर बाबाको यादमा रहेर श्रीमतमा चल्दै गर्छौँ त हामी आत्मामा पनि ताकत बढ्दै जान्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, कहिले पनि आफ्नो अहङ्कार देखाउनु हुँदैन। दधिची ऋषि समान सेवामा हड्डी दिनुपर्छ। दोस्रो छ, सदा हर्षित मुख रहनु छ, कहिले पनि रुनु हुँदैन। रुनु अर्थात् विधवा बन्नु। त्यसैले मुस्कुराइराख, जोडले पनि हाँस्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, एकातिर हामीलाई बाबाले निरहङ्कारी बनाउँदै हुनुहुन्छ कि कसैको हामी सेवा गर्छौँ भने पनि हामी कहिले पनि आफ्नो अहङ्कार देखाउनु छैन र अहममा आएर कसैसँग पनि सकेको अवस्थामा पनि सेवा लिनु छैन। स्वयंको पनि सेवा गर्नु छ, बाबाको पनि सेवा गर्नु छ, आत्माको पनि सेवा गर्नु छ र साथसाथ तब नै हामीलाई खुसी र शक्ति मिल्छ। तब नै बाबा भन्नुहुन्छ सदा हर्षित रहनुपर्छ, कुनै पनि कुरामा दुखी हुनु हुँदैन। बाबाको वरदान छ, एक बाबामा सारा संसारको अनुभूति गर्दै एकको यादमा रहने सहज योगी भव। एक बाबामा सारा संसारको अनुभूति गर्दै एकको यादमा रहने सहज योगी भव। सहज योगको अर्थ नै हो एकलाई याद गर्नु, किनकि एकलाई याद गर्न सजिलो हुन्छ, अनेकलाई याद गर्न गाह्रो हुन्छ। एक बाबा, दोस्रो न कोही, तन मन धन सबै हजुरको, मेरो होइन। यस्तो ट्रस्टी बनेर डबल लाइट रहनेहरू नै सहज योगी हुन्। हैन, किन भन्दाखेरि तन मन धन सबै हजुरको भनेर बाबालाई सुम्पेपछि भले तन मन धन हामी स्वयंको लागि पनि युज गर्छौँ, परिवारको लागि पनि युज गर्छौँ, तर एक बाबालाई सुम्पिसकेपछि त्यो युज गर्दा पनि एक बाबाको नै याद आउँछ। त्यसैले बाबा भन्नुहुन्छ यो सहज हुन्छ। यस्तो ट्रस्टी बनेर डबल लाइट रहनेहरू नै सहज योगी हुन्। सहज योगी बन्ने सहज विधि हो एकलाई याद गर्नु, एकमा सबै थोक अनुभव गर्नु। बाबा नै संसार भएपछि याद सहज हुने भयो। हाम्रो संसार नै के हो? बाबा। जस्तो बाबा भन्नुहुन्छ संसारबाट मनुष्य बाहिर निस्किँदैनन्, आफ्नो संसारमै रहन्छन्। त्यस्तै गरेर हाम्रो संसार नै बाबा। त्यसैले एक बाबामा नै रहनु छ, एक बाबाको नै याद गर्नु छ। सर्व सम्बन्ध एक बाबासँग नै छ। आधा कल्प मेहनत गर्यो, अब बाबाले मेहनतबाट छुटाउनुहुन्छ। तर यदि फेरि पनि मेहनत गर्नुपर्छ भने त्यसको कारण हो आफ्नो कमजोरी। त्यसरी आधा कल्प हामीले मेहनत गर्यौँ, कहाँ कहाँ भट्क्यौँ, कति दुखी भयौँ। त्यो
त्यो देखेर बाबा हामीलाई सहज मार्ग बताउन आउनुभयो, सहज बनाउनु भयो हाम्रो जीवनलाई। फेरि पनि हामी मेहनत गर्छौँ भने त्यो कसको कमजोरी हो? बाबा भन्नुहुन्छ यो आफ्नै कमजोरी हो। त्यसैले बाबाले बताउनु भयो कि सहज योगी बन्नु छ। यसको लागि एक बाबा नै संसार, बाबाबाट नै सबै चिज लिनु छ, सर्वसम्बन्ध बाबासँग नै जोड्नु छ र सबै बाबामा नै समर्पण गर्नु छ। आजको स्लोगन छ, महान आत्मा ऊ नै हो जसले पवित्रता रूपी धर्मलाई जीवनमा धारण गर्छ। महान आत्मा ऊ नै हो जसले पवित्रता रूपी धर्मलाई जीवनमा धारण गर्छ। हैन, हाम्रो धर्म नै के हो? पवित्रता। यसलाई नै जीवनमा धारण गर्नु, अर्थात् कि पवित्रतालाई जीवनमा धारण गर्नु, बाबा भन्नुहुन्छ यो नै महान आत्मा हो। त बाबाले हामीलाई, भविष्यमा त हामी देवी देवता बन्छौँ, तर यो समयमा बाबाले हामीलाई महान आत्मा बनाउनु भएको छ। यो थियो विशेष बाबाको आजको महावाणी। सारा दिन आज छुट्टीको दिन छ, सारा दिन हामी मनन चिन्तन गर्नेछौँ र विशेष आज 1 जनवरी 18 जनवरी पनि आउँदैछ। यो जनवरी मास भनेको हामी सबैलाई थाहा छ अव्यक्त मास हो। ब्रह्मा बाबा जो अव्यक्त हुनुभयो, सम्पूर्णता प्राप्त गर्नुभयो। त्यसैले बाबाले पनि हामीलाई यो महिनाभरि अव्यक्ति मास मनाएर एक बाबाको यादमा रहेर आफ्नो कर्मलाई कर्मयोगी बनेर हामी गर्छौँ। जति सक्यो समय मिल्यो हामी फुर्सदमा बाबालाई याद त गर्छौँ नै, तर पनि कर्ममा आउँदा पनि जति सक्छौँ हामी साइलेन्समै रहन्छौँ। त्यसरी साइलेन्समा रहेर आफूभित्र शक्ति जम्मा गर्छौँ र त्यसैले बाबा बताउनु भयो र आजको लागि पनि विशेष सोमान पनि दिनुभएको छ। त्यसैले यहाँ बताइएको छ विशेष अटेन्सन। यो जनवरी महिना हामी सबैका अति प्रिय ब्रह्मा बाबाको सम्पन्नता र सम्पूर्णताको विशेष महिना हो। पुरै महिना हामी सबै ब्रह्मवत्स विशेष शिव बाबाको साथसाथै ब्रह्मा बाबाको स्नेहमा लवलीन रहन्छौँ। बाबा भन्नुहुन्छ यसरी स्नेहमा समाहित हुनु नै समान बन्नु हो। यसै लक्ष्यले मुरलीको अन्त्यमा लवमा लीन हुने विशेष पोइन्ट लेखिएको छ। यसै अनुसार क्लासपछि सधैँ 10 मिनेट योग अभ्यास गर्नुहुनेछ। हैन, जति समय मिल्यो हामी त्यति बाबालाई याद गर्नेछौँ, योगमा बस्नेछौँ। र विशेष आजको सोमान छ, आजको सोमान छ विशेष गरेर लवलीन स्थितिको अनुभव गरौँ। सारा दिन प्यारका सागर बाबासँग मिलन मनाउँदा प्रेमले बाबा भन अनि त्यसै प्यारमा समाहित हौ। दिलबाट स्नेहले बाबालाई याद गर्नु, लगनमा मगन हौ। यो लवलीन स्थितिले अरू सबै कुरालाई सजिलै समाप्त गरिदिन्छ। किनकि आज बाबाले मुरलीमा पनि बताउनु भयो कि रुनु छैन। परिस्थितिहरू त आउँछन् तर दुखी हुनु छैन। त्यसको लागि नै बाबाले हामीलाई मार्ग पनि बताइदिनु भयो। आजको लागि बाबा भन्नुहुन्छ बाबाको लभमा, बाबाको स्नेहमा लवलीन हुन्छौँ भने कुनै पनि परिस्थिति, जस्तो सुकै परिस्थिति आउँदा पनि त्यो परिस्थितिको अन्त भएर जान्छ। त्यसैले सारा दिन हामी बाबाको स्नेहमा लवलीन रहन्छौँ, एक बाबाको नै यादमा रहन्छौँ र सधैँ बाबाको सन्देश कसरी अनेक आत्मालाई, जनजनलाई दिने, आफन्तहरूलाई दिने, कोही नछुटोस्, यो पनि हामी ध्यान राख्छौँ। र सारा दिन हामी भित्रै मनबाट खुसी भएर खुसीको भाइब्रेसन हामी चारैतिर फैलाउनेछौँ। ओम शान्ति, ओम शान्ति।
सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी मंगलकारी। सबका दुख हारी। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भंदा प्यारो शिव बाबा। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। न जाने र मैले प्यारो बाबा, आफूलाई पनि भुले। न जाने र मैले शिव बाबा, हजुरलाई पनि भुले। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। कौडी तुल्य जीवन मेरो हीरा समान भयो। कौडी तुल्य जीवन मेरो हीरा समान भयो। यो जीवनको दिव्यकरण अब हुँदै गयो। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी